नमस्कार, मेरो नाम प्रकाश अरे नेपाल अभियानको केन्द्रीय संयोजक। आज यो जिल्लाले पोखरा महानगरपालिकाले पार्टीको विरुद्धमा जुन अभियान सुरु गरेको छ त्यसमा हाम्रो केन्द्रले पनि साथ र सहयोग दिएको छ। वास्तवमा सडक गाडी घुट्नको लागि पार्किङ गर्नको लागि होइन, आज पोखरा महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङहरूलाई भाडामा लगाइरहेको छ, गर्दनले भाडामा लगाएका छन् र त्यहाँबाट भाडा लिएको छ भने भएका सवारी साधन सडकमा ल्याउन बाध्य भइरहेको छ। यो अवस्थामा सडकमै पार्किङ शुल्क लिएर चर्को शुल्क लिएपछि सडकबाट पार्किङ घट्छ र पार्किङ खुल्ला हुन्छ भन्ने एउटा दिग्भ्रमित भनाइसहित पोखरा महानगरपालिकाले जुन पार्किङ अभियान सुरु गर्यो, शुल्क लिन सुरु गर्यो, त्यसको विरोधमा आज हामी यहाँ उभिएका छौँ र आजबाट अनिश्चितकालीन धरना कार्यक्रम यहाँ रहेको छ। जिल्लाले दिएको जानकारी अनुसार अस्ति ज्ञापनपत्र बुझाइएको थियो, हिजो पृथ्वी चोकबाट एउटा ऱ्याली भएको थियो भने आजबाट अनिश्चितकालीन धरना छ। जहिलेसम्म यो पार्किङ शुल्क फिर्ता हुँदैन, निःशुल्क पार्किङ व्यवस्था हुँदैन, तहिलेसम्म यो धरना कार्यक्रम यसैले रहने कुरा समेत म सबैलाई जानकारी गराउन चाहन्छु। अब यो फोर्सलाई नटेरेमा यति राज्यको सरकारले हाम्रो यो मौनतालाई कमजोरी सोचेमा हामी अगाडिका सङ्घर्ष कार्यक्रममा अलिक कडा तरिकाले ल्याउन बाध्य हुनेछौँ। त्यो अवस्था आउने छैन र यो नागरिकको सरकार हो भन्ने बुझाइका साथ नागरिकको यो आन्दोलनलाई यो सरकारले बुझ्नेछ र पार्किङ शुल्क फिर्ता लिनेछ भन्ने हामी विश्वस्त छौँ। वास्तवमा हामीले हेर्दाखेरि अरू देशहरूमा पनि पार्किङ शुल्क लिने चलन छ भन्ने कुराको उहाँहरूको जुन माग छ। अरू देशमा हेऱ्यो भने तपाईँको गाडी घरमा राखेर तपाईँ साइकलमा चढेर ट्रेनमा चढेर अफिस जान सक्नुहुन्छ, तर हाम्रो यहाँ चाहिँ तपाईँ घरबाट अफिस आउँदाखेरि सवारी साधन चढेर नआउने हो भने समयमा नपुग्ने गरेको व्यवस्था छ। त्यस अवस्थामा अहिले जसरी यो शुल्क लिएको छ सरासर गलत छ। करिब 30 करोड रुपियाँ आम्दानी हुनेदेखि चाहिँ पार्किङ शुल्कमा हामीले पार्किङ कर भनेर तिर्ने हो, कुनै ठेकदारलाई मोटरलाई हामीले कर तिर्ने होइन, राज्यलाई भनेर तिर्ने कर 30 करोड रुपियाँ उठ्ने करमा 3 करोड मात्रै राज्यले पाउने र अरू पैसा नपाउने अवस्थाको पनि अन्त्य हुन आवश्यक छ। त्यसैले राज्यले जुन कर लिने विधि सुरु गर्छ यो विधि गलत छ। हामीले फोहोर गर्दैछौँ, फोहोर मैला गर्दैछौँ, त्यो पनि तपाईँको 5% राज्य खातामा जाँदैन। अहिलेको पार्किङ कर पनि करिब करिब त्यही हिसाबले 5-10% राज्य खातामा नजाने तरिका जुन अप्नाएको छ यसको पनि विरुद्ध हो। हामीले तिरेको कर सही सदुपयोग हुनुपर्छ, ठिक तरिकाले राज्यमा पुग्नुपर्छ। बिचका दलालीहरूले बिचौलाहरूले यो कर पाउनु हुँदैन भन्ने मान्यताको हिसाबले पनि हामी आज विरोधमा आएको छौँ। साथै पोखरा महानगरपालिकाले केही समय अगाडि हामीले तिरेको करको हिसाब किताबमा 13 करोड हिनामिना भएको छ र उहाँहरूले पाउने 2 करोड हो भनेर स्वीकार गरिसकेको अवस्था छ। तसर्थ मैले पैसा खाएँ भनेर स्वीकार गरिसकेको अवस्थामा फेरि कर लिने नैतिक आधार पनि पोखरा महानगरपालिकालाई रहँदैन। तसर्थ पहिला उहाँहरूले सुशासनमय बन्नुहोस्, हाम्रो करको सही सदुपयोग गर्नुहोस् अनि बल्ल अरू कुराहरू कर लिने नलिने भन्ने कुरा दोस्रो चरणको भएको हुँदा तत्काल उहाँहरूमा नैतिकताको प्रश्न खडा पनि भएको हुँदा यो करको लिने कुरा तत्काल फिर्ता गर्न हामी जोरदार माग गर्छौँ। हस्, धन्यवाद। बुवाको नाम? मेरो नाम मदन भण्डारी। अनि कता गएर आउनु कहिले? हिँडिरहेको यहाँ आन्दोलन हेर्न आएको, आन्दोलनलाई मेरो नैतिक समर्थन भन्न आएको। ए, जस्तै अहिले यो जागौँ अभियान नेपालले पोखरामा चाहिँ यो पार्किङ लिइरहेको अवस्थामा यो चाहिँ लिनु हुँदैन भनेर चाहिँ गरेको छ, यो कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ, धेरै राम्रो लाग्छ। के भने लिएर पनि असाध्यै चरम दुरुपयोग भइरहेको छ, यो त नेकेड आँखाले देखिने कुरा हो। यसै कारणले यो जागौँ नेपाल राष्ट्रिय अभियान जे गर्दैछ ठिक गर्दैछ र उहाँहरूलाई थोत्थोरै भए पनि ढुटी भनौँ भनेर म आएको। यो पार्किङ लिनु गलत छ कि छैन? गलत, पुरै गलत। किनभने चरम दुरुपयोग, मैले अघि पनि भने, यिनीहरूले चरम दुरुपयोग गर्छन्। यिनीहरू भ्रष्टाचार गर्न, जनताको ढाड सेक्न, चुका जस्तो कि किर्न, जनताको ढाड किर्न जस्तो अब यिनीहरू झर्नुपर्छ। यसै कारणले जनताको ढाडबाट झार्नलाई यी आन्दोलनकारीले राम्रो काम गरिरहेका छन्। यिनीहरूले दुरुपयोग, चरम दुरुपयोग गर्छन्, त्यसैले ठिक छैन। म जागौँ नेपाल राष्ट्रिय अभियानको केन्द्रीय कमिटीको सहसंयोजक हुँ र यहाँ महानगरपालिकाले अहिले जुन पछिल्लो समयमा टेन्डरको एउटा चाहिँ आह्वान गर्यो र यो टेन्डरलाई जुन किसिमले चाहिँ अहिले चाहिँ बजारमा देखियो, त्यो घन्टे पार्किङको जुन परम्परागत शैली चाहिँ छँदैछ, त्यो परम्परागत शैलीलाई पनि अझ यसलाई अझ उचाइमा पुर्याएर घन्टे पार्किङ सुरु गर्यो, जसले गर्दा आम नगरवासी सर्वसाधारण नागरिकहरूलाई यो घन्टे पार्किङले अहिले कोरोनाले ढाड सिकिरहेको यो अवस्थामा घन्टे पार्किङले ढाड अझ बढिसक्ने अवस्था देखियो र हामीले के भनेका छौँ भने महानगरपालिकाले पोखरामा पार्किङ गर्ने स्थल कहाँ छ त पहिला यसको जवाफ दिनुपर्छ। सडकलाई भाडामा लगाएर
सडकलाई महानगरले सार्वजनिक घोषणा गर्थ्यो, नेपाल सरकारले भनेको छ कुनै पनि सडक सार्वजनिक सार्वजनिक स्थललाई महानगरपालिकाले जो पनि आम नागरिक आवत जावत गर्नेलाई सडक भनिन्छ त्यो सडकलाई नै भाडामा लगाउनु कहाँसम्म सही हो भन्ने कुरा पनि प्रश्न उठेको छ। र सडकलाई भाडामा लगाएर महानगरले यसरी रकम असुल्न मिल्दैन। महानगरपालिकाले त्यस्तो किसिमको महानगर अन्तर्गतका कतिपय जग्गालाई खाली ठाउँ हुन सक्छन् कति खाली गर्न र महानगरपालिकाले पार्किङको व्यवस्थापन गर्यो एउटा व्यवस्था गरेपछि सशुल्क लिन पनि सक्छ, यसमा कसैले पनि प्रश्न उठाउँदैन। तर एक त सडक साङ्ग्रो भनिरहेको अवस्थामा फेरि त्यही सडकमै पार्किङ गर्न दिने, कहिले घन्टे पार्किङ उठाउने, कहिले सडकमा कुनै पनि सवारी रोक्न नदिने भन्ने त्यो पनि छैन, फेरि एउटा निश्चित पोइन्ट कोही पनि छैन। र अर्को के हो त भन्दा महानगरपालिकाले अहिले गरेको निर्णयलाई सच्याउनु पर्छ भन्दै जागौँ नेपाल राष्ट्रिय अभियानले ध्यानाकर्षण पत्र बुझायो, हिजो एउटा विरोध र्याली गऱ्यौँ, यही कोर सभा गरेर समापन गऱ्यो र अहिले हामी तिन दिनसम्म आज भोलि पर्सि एक घन्टे चाहिँ जुन धर्ना कार्यक्रम गर्दैछौँ यसमा महानगरपालिका गम्भीर भयो र यसलाई यो निर्णयलाई सच्याउने एउटा प्रयास गर्यो भने हाम्रो चाहिँ जो अनिश्चितकालीन जुन हाम्रो चाहिँ एउटा सङ्घर्षको कार्यक्रम छ यो स्थगित हुन सक्ला। अन्यथा यदि स्थगित गरेन भने आज हामी यति मात्र होइन प्रत्येक नागरिकले सामाजिक सञ्जालमा आवाज उठाइरहेका छन् र भनिरहेका छन् यो बिल्कुल गलत हो गर्यो महानगरपालिकाले, यो नागरिकको ढाड सिक्ने काम गर्यो, एकतर्फी किसिमले केही व्यक्तिहरूको बिचमा बसेर गर्यो निर्णय जनहितकारी निर्णय हुन सकेन। अब महानगरपालिकाले यो निर्णयलाई सच्याएर जनहितकारी निर्णय गरोस् भन्ने आम नागरिकको आवाज पनि छ, त्यो आवाजलाई हामी बुलन्द गर्दै जागो नेपाल राष्ट्रिय अभियानले आगामी दिनमा अझ अगाडि बढ्नेछ। र महानगरपालिकाले मात्र होइन हामी जागो नेपाल राष्ट्रिय अभियानले कुनै पनि भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्ध हरेक ठाउँमा आवाज उठाएको छ। हाम्रो जागौँ नेपाल राष्ट्रिय अभियान नेपालमा मात्र छैन, सात प्रदेशमा मात्र छैन, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले जागौँ नेपाल राष्ट्रिय अभियानका कमिटीहरू गठन भइसकेका छन्। त्यहाँबाट नि त्यो भ्रष्टाचारको विरुद्ध अब अन्तर्राष्ट्रिय स्तरबाट पनि नेपालमै चाहिँ के आवाज आउन थाल्यो भने के गति होला त्यो कुरो पनि ख्याल राख्नु जरुरी छ। अब महानगरपालिकाले यदि यो कुरालाई यही मात्रै सीमित राखेर ख्याल गरेन भने यो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो आवाज पुग्न थाल्यो भने अन्तर्राष्ट्रिय स्तरबाट नि त्यो किसिमको दबाब आउने हो भने के अभिगत होला यो कुरो पक्कै पनि मेरो साथले बुझ्नुहुनेछ र हाम्रो आवाजलाई सुन्नुहुनेछ। आम नागरिकको हितका लागि त्यो किसिमको जनहितकारी निर्णय गर्नुहुनेछ भन्ने हामीले विश्वास दिएका छौँ। म नारायण हरि तिवारी, मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 21 रेगनास, जागो नेपाल राष्ट्रिय अभियान कास्की विषय। जस्तो अहिले यो जुन अनिश्चितकालीन धरना भनेर बस्नुभएको थियो के को लागि बस्नु होला? यो महानगरपालिकाले पार्किङ शुल्कको ठेक्का जुन दिइरहेको छ यसको विरुद्धमा हामीले विभिन्न चरणका कार्यक्रमहरू गरेका छौँ र महानगरपालिकाले सुनवाई नगरिन्जेल हामी यो धरना कार्यक्रमलाई निरन्तर गर्छौँ। यो कहिलेबाट सुरु गर्नुभयो? हामीले अस्ति 29 गतेबाट चरणबद्ध रूपमा ज्ञापन पत्र बुझाउने कार्यक्रम गऱ्यौँ। हिजो 30 गते हामीले यसलाई पृथ्वी चौकबाट र्याली सहित यहाँ एक घन्टा कोर सभा गऱ्यौँ र आजबाट हामीले यो कुरालाई सुनवाई नभइन्जेल अनिश्चितकालीन धरना कार्यक्रम भनेर गरेका छौँ। मागहरू के छन् हाम्रा? हाम्रा मागहरू भनेको अहिले यो विषम परिस्थितिको बावजुद महानगरपालिकाले लिएको यो पार्किङ शुल्कको खारेजी एउटा मात्रै माग्ने। अरू अन्य केही थिए? अब अहिले यो महानगरपालिकाभित्र भएका धेरै भ्रष्टाचारका कुराहरू छन् तिनलाई त विषय समयअनुसार उठाउँदै जाने क्रममा छौँ हामी। यही चरणमा नि केहीले उठानको सुरुवात गरेका छौँ तर पहिलो चरणको हाम्रो अहिलेको सङ्घर्ष भनेको मात्रै महानगरपालिकाले जुन ठेक्का दिएको पार्किङ शुल्कको खारेजीको मागको लागि मात्रै अहिलेको सङ्घर्षको सुरुवात। यो ठेक्का कसलाई दियो, के कसलाई दियो र किन दियो भन्ने कुरो के छ? अब यो कसलाई दियो किन दियो भन्ने सन्दर्भ हाम्रो चासोको विषय होइन। जसले दिए पनि महानगरपालिकाले आफ्नो मिलोमतो आफ्नो प्रफिटको लागि दियो, स्थानीय प्रतिनिधिहरूले आफ्नो स्वैच्छिक तवरले जुन किसिमले दिए त्यो प्रति हाम्रो विरोध हो। हाम्रो मान्यता मात्रै के हो भने योबाट यो विषम एउटा कोभिडको सङ्क्रमणकालीन अवस्थामा जुन विषम परिस्थिति बनेको छ नेपाली नागरिकहरूका बिचमा यो परिस्थितिमा यो पार्किङ शुल्क लिनु हुँदैन भन्ने हाम्रो एउटा मान्यता हो। अर्को कुरा, यो पार्किङ शुल्कबाट नागरिकहरूले पाउने प्रत्यक्ष सुविधा के हो त त्यसको ग्यारेन्टी हुनुपर्छ भन्ने अर्को कुरा पनि हो।
सँगै त्यसको निशुल्क पार्किङको व्यवस्थापन गर्दै र पार्किङको सह व्यवस्थापन फुटप्याथको व्यवस्थापन सबै कुराले वैज्ञानिकरणले पार्किङ शुल्क उठाउने पद्धतिको विकास नभइन्जेल लिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यदि सहज पार्किङ भयो भनेदेखि दिन जस्तै पार्किङ शुल्क दिन तयार छन् जनताहरू। पार्किङ शुल्क स्थानीय स्रोत परिचालन ऐन अन्तर्गत महानगरको अधिकार क्षेत्रभित्र पनि पर्ला, त्यो एउटा कानुनी बाटो पनि हुनसक्छ, त्यो प्रति पनि हाम्रो विरोध होइन। तर अहिलेको परिस्थिति त्यो होइन, अहिलेको परिवेश पनि होइन, परिस्थिति पनि होइन, अहिलेको सङ्क्रमणकालीन अवस्थाको सन्दर्भ पनि यो होइन। यो बेला त नागरिकलाई जुन बेला राहत दिनुपर्ने थियो त्यही बेला झन् कर पनि उठाएर एकातिर महानगरलाई महँगो कर तिर्न नागरिकहरू बाध्य छन्, अर्को कुरा फेरि पार्किङ शुल्क तिर्दाखेरि झन् अर्को भार परिराखेको छ। त्यहीमाथि पनि कोभिडको सङ्क्रमणले गर्दा नेपाली नागरिकहरूको चाहिँ अहिले आर्थिक अवस्था चाहिँ अत्यन्तै नाजुक अवस्थामा छ। त्यस कारणले यो बेला यो समय परिस्थिति मिलेन भन्ने हाम्रो बुझाइ। अन्त्यमा के भन्न चाहन्छु? अन्तमा यो सङ्घर्षमा सम्पूर्ण सचेत पोखरेली नागरिकहरूलाई यो पार्किङ शुल्क खारेजी गर्ने र महानगरका ज्यादतीहरूका विरुद्धमा एकबद्ध र गोलबन्द भई सङ्घर्षको कार्यलाई सफलतामा पुर्याउनको लागि म हार्दिक अपिल गर्छु तपाईँको। धन्यवाद।